स्थिर सम्पत्ति तथा ह्रासघटी। सुरुमा स्थिर सम्पत्ति। स्थिर सम्पत्ति भन्नाले व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने भौतिक सम्पत्तिलाई बुझिन्छ। स्थिर सम्पत्ति भन्नाले व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने भौतिक सम्पत्ति बुझिन्छ। एक वा एक वर्षभन्दा बढी समयावधिसम्म आयु रहने तथा किनबेच गर्नुको उद्देश्यभन्दा पनि व्यवसाय सञ्चालन गर्ने आवश्यक पर्ने सामग्रीलाई स्थिर सम्पत्ति भनिन्छ। जस्तै जग्गा, घर, गाडी, मेसिनहरू, फर्निचरहरू आदि। स्थिर सम्पत्ति भन्दा व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने भौतिक सम्पत्तिलाई बुझिन्छ। एक वा एक वर्षभन्दा बढी समयावधिसम्म आयु रहने, किनबेच गर्नुको उद्देश्यभन्दा पनि व्यवसाय सञ्चालन गर्न आवश्यक पर्ने सामग्रीलाई स्थिर सम्पत्ति भनिन्छ। जस्तै घर, जग्गा, गाडी, मेसिन, फर्निचर आदि। स्थिर सम्पत्तिको महत्त्व के छ भने व्यवसाय सञ्चालनमा यसको महत्त्वपूर्ण आधार, व्यवसाय सञ्चालनको महत्त्वपूर्ण आधार लामो समयसम्म रहिरहने भएकाले व्यवसायको स्रोतको रूपमा हुन्छ। संस्थाको पुँजी तथा वित्तीय अवस्थालाई प्रभाव पार्दछ। स्थिर सम्पत्तिमा ह्रासघटी गर्नुपर्ने हुनाले ह्रासघटीले कर छुटमा फाइदा गराउँछ, किनकि ह्रासघटीले करयोग्य आयबाट गर्दछ। जस्तै स्थिर सम्पत्तिका प्रकारहरू। एउटा दृश्य सम्पत्ति हुन्छ, एउटा अदृश्य सम्पत्ति। दृश्य सम्पत्ति भौतिक रूपमा छुन वा देख्न सकिने गरी रहेको सम्पत्तिलाई दृश्य सम्पत्ति भनिन्छ। जस्तै घर, जग्गा, मेसिन, फर्निचर। अदृश्य सम्पत्ति भौतिक आकार तथा स्वरूप नभएको सम्पत्तिलाई अदृश्य सम्पत्ति भनिन्छ। जस्तै ट्रेडमार्क, गुडविल, कपिराइट, पेटेन्ट राइट आदि जस्ता कुराहरू। यसमा चाहिँ मूल्य ह्रास हुँदैन। स्थिर सम्पत्तिको वर्षको एकचोटि भौतिक परीक्षण गर्नुपर्छ। भौतिक परीक्षण किताबमा खुद किताबी मूल्य कायम, ह्रासघटा दर, सम्पत्ति रहेको स्थान वा कार्यालय, सम्पत्तिको लागत मूल्य, सम्पत्ति कायम रहने अवधि समावेश हुन्छ। स्थिर सम्पत्तिको भौतिक परीक्षणको उद्देश्य सम्पत्तिको वास्तविक अवस्था पत्ता लगाउने, मूल्य ह्रास घटीमा सहयोग पुर्याउने, सम्पत्ति लिलामी गर्नुपर्ने छ भने सोको अवस्था पत्ता लगाउने, सम्पत्तिको सम्पूर्ण जानकारी पत्ता गर्न, सम्पत्ति बर्बाद गर्ने वा लिलाम गर्नुपर्ने वा सञ्चालनमा रहेको वा नरहेको वर्गीकरण गर्ने, स्थिर सम्पत्तिको संस्थाको मुनाफामा गरेको योगदान हिसाब गर्न आदि भौतिक परीक्षणको उद्देश्य रहेको छ। त्यस्तै ह्रासघटी। कुनै पनि स्थिर सम्पत्तिको परन मूल्य र किताबी मूल्यमा अथवा किनेको मूल्यबाट वार्षिक रूपमा व्यवस्थित तरिकाले सम्पत्तिको मूल्य शून्य वा नगण्य हुने बेलासम्म घटाइने रकमलाई ह्रासघटी भनिन्छ। ह्रासघटी भन्नाले कुनै पनि सम्पत्तिको किनेको मूल्यमा सो सम्पत्तिको मूल्य शून्य नहुने बेलासम्म अथवा नगण्य हुने बेलासम्म घटाइने रकमलाई ह्रासघटी भनिन्छ। कुनै पनि सम्पत्ति प्रयोग बजार मूल्य किनेको आधारमा नोक्सानी सम्पत्ति आउने नोक्सानी व्यवस्थाको प्रयोजनको लागि घटाइने रकम ह्रासघटी हो, जसलाई नाफा नोक्सानी हिसाबको खाताको खर्च शीर्षकमा घटाइन्छ। ह्रासघटीको महत्त्व। सम्पत्ति उपयोग भए नभएको एकीकरण तथा अवधि थाहा पाउन, वास्तविक नाफा नोक्सानको रकम निर्धारण गर्न, सम्पत्ति प्रतिस्थापित गर्न, सम्पत्तिलाई एक्सचेन्ज गर्न, कर छुट प्राप्त गर्न, लिलामी गर्न समय थाहा पाउन, लागत तथा उपभोग अनुपात थाहा पाउन ह्रासघटीको महत्त्व रहेको हुन्छ। ह्रासघटीलाई प्रभाव पार्ने तत्त्वहरू: सम्पत्तिको लागत, सम्पत्तिको आयु, अवशेष मूल्य, सम्पत्तिको प्रकृति। ह्रासघटी विधि: सिधा रेखा विधि। ह्रासघटीको विधि सिधा रेखा विधि। सम्पत्तिको मूल्यको आधारमा प्रत्येक वर्ष समान रकम मूल्य ह्रास गर्ने विधि। घट्दो शेष विधि: सम्पत्तिको प्रत्येक आर्थिक वर्ष घट्दै गएको मूल्यको आधारमा निश्चित प्रतिशतको आधारमा मूल्य ह्रास गर्ने घटा गर्ने विधि। जस्तै ह्रासघटीका फाइदाहरू: वास्तविक वित्तीय अवस्था निर्धारण गर्न सहयोग गर्दछ, कर न्यूनीकरणमा सहयोग पुर्याउँछ, सम्पत्तिको अवस्था थाहा पाउँछ, सम्पत्तिको कायम भएको मूल्य वा शेष मूल्य थाहा पाउँछ। हस्।